Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. Welcome guys. आजको हाम्रो टपिक रहेको छ स्केड्युलिङ अफ स्पोरेडिक जब्स। सुरुमा यो स्पोरेडिक जबको डेफिनेसन हेरौँ, त्यसपछि हामी एउटा एक्जाम्पल हेर्ने छौँ। यो स्पोरेडिक जब भनेको चाहिँ नि एपिरियोडिक जब जस्तै हो, तर जसको चाहिँ नि डेडलाइन हार्ड हुन्छ। भनेको मतलब कुनै पनि काम चाहिँ नि 5 बजे सकाउनु पर्ने छ भनेपछि त्यो 5 बजे सकाउनु पर्यो। त्यो सकिन त सकिन्छ, तर 5 बजेर 5 मिनेटमा भनेर त्यसरी चलेन। जति बजे भनेछ त्यति बजे सकाउनु पर्ने, या सकिन्छ 5 बजे नै भन्नु पर्यो, या सकिँदैन भनेर भनिदिनु पर्यो। र यो स्पोरेडिक जबहरूको चाहिँ हामीले रिलिज टाइम चाहिँ सुरुमै थाहा हुन्छ। र अब यसलाई सेड्युल गर्नको लागि दुईवटा स्टेप्सहरू छन्। सुरुमा चाहिँ एक्सेप्टेन्स टेस्ट हुन्छ, त्यसपछि त्यो जुन स्पोरेडिक जब एक्सेप्टेड भएको स्पोरेडिक जबहरू हुन्छन् त्यसलाई चाहिँ हामीले इडिएफ यानि कि अर्लिएस्ट डेडलाइन फर्स्ट मेथडद्वारा सेड्युल गरिन्छ। पहिला हामी यसको एक्सेप्टेन्स टेस्ट हेरौँ। एक्सेप्टेन्स टेस्टमा के हुन्छ भन्दा यहाँ तल लेखेको छ, इफ टोटल अमाउन्ट अफ स्ल्याक टाइम इन अ फ्रेम इज ग्रेटर देन अर इक्वल टु इट्स एक्जिक्युसन टाइम एन्ड नो एडभर्स इफेक्ट अन स्पोरेडिक जब भनेको छ। यो भनेको चाहिँ नि यदि फ्रेममा भएको टोटल अमाउन्ट अफ स्ल्याक टाइम चाहिँ नि यसको स्पोरेडिक जबको एक्जिक्युसन टाइम भन्दा धेरै छ या बराबर छ, र त्यो स्पोरेडिक जबले चाहिँ नि अरू स्पोरेडिक जबलाई कुनै इफेक्ट पारे छैन भने मात्र त्यसलाई एक्सेप्ट गर्ने, नत्र भने त्यसलाई रिजेक्ट गर्ने। अब तल जाउँ, इडिएफ स्केड्युलिङ अफ द एक्सेप्टेड जब्स भनेको छ। अब यो इडिएफ मेथड के अरे अर्लिएस्ट डेडलाइन फर्स्ट स्केड्युलिङ एक्सेप्टेड जब्सहरूलाई कसरी सेड्युल गर्छ भन्ने यहाँ भनेर द शेड्युल मेन्टेन्स अ क्यू अफ एक्सेप्टेड स्पोरेडिक जब्स इन इन्क्रिजिङ अर्डर अफ देयर डेडलाइन्स भनेर। यहाँ चाहिँ एउटा सेड्युलर हुन्छ जसले चाहिँ नि त्यो एक्सेप्ट गरिएको स्पोरेडिक जबहरूलाई चाहिँ नि त्यसको डेडलाइन हेरेर त्यही अनुसारले क्यूमा मेन्टेन गर्छ, इन्क्रिजिङ अर्डर अफ देयर डेडलाइन भन्छ। त्यो डेडलाइनलाई बढ्दो क्रममा राख्दछ क्यूमा। जस्तो जुन पहिला आउँछ, जसको थोरै हुन्छ डेडलाइन त्यसलाई पहिला, त्यसपछि अलि धेरै हुनेलाई सेकेन्डमा, र सबसे धेरै हुने लास्टमा, यसरी। र तिनीहरूलाई चाहिँ नि फेरि क्यूमा इन्सर्ट गर्छ त्यो न्युली एक्सेप्टेड स्पोरेडिक जबहरूलाई इन्टु दिस क्यू भनेको चाहिँ इन्क्रिजिङ अर्डर भनेको चाहिँ त्यही हो। त्यो भनेको पनि त्यो डेडलाइन अनुसार जसको पहिला आउँछ त्यसलाई पहिला इन्सर्ट गर्ने, त्यसपछि सेकेन्डलाई र थर्डलाई। अब यो सबै हामीले चाहिँ नि तल एउटा इक्जाम्पल दिएको छ, त्योबाट एकदम प्रष्ट बुझिन्छ। त्यही भएर हामीले पहिला त इक्जाम्पल हेरौँ। अब यो इक्जाम्पलमा के भनेको छ भन्दा, फ्रेम साइज इज 4 एन्ड ग्रे रेक्टेङ्गल्स आर पेरियोडिक टास्क, S1 S4 आर स्पोरेडिक टास्क विथ प्यारामिटर्स डी एन्ड सी भनेको छ। यो ग्रे रेक्टेङ्गलमा देखेको छ, यो ग्रेमा यो रेक्टेङ्गलहरू यिनीहरू सबै चाहिँ नि पेरियोडिक टास्कहरू हुन् जुन चाहिँ नि आफ्नो पिरियडहरूमा चलिरहेका छन्। र यहाँ चाहिँ नि S1 देखि S4 सम्म चाहिँ स्पोरेडिक जब टास्कहरू हुन्, S1 S2 S3 S4। र यसको यो S1 को 17 चाहिँ नि डेडलाइन हो, र 4.5 चाहिँ यसको एक्जिक्युसन टाइम हो। र त्यसै गरी S2 को यो 29 डेडलाइन, र 4 यसको एक्जिक्युसन टाइम, S3 S4 को त्यसै गरी भइहाल्यो। अब यहाँ यो एरोले यहाँ तल के बताइएको छ भने यो S1 को रिलिज टाइम जनाइएको छ, यो S2 को यो रिलिज टाइम भयो, यो S3 को यहाँ, S4 को यहाँ। अब यहाँ के हेर्नुपर्छ भन्दाखेरि पहिला चाहिँ नि त्यहाँ हामीले भनिसक्यो दुईवटा हुन्छ भनेर। हामीले स्पोरेडिक जबलाई सेड्युल चाहिँ दुईवटा स्टेपमा सेड्युल अथवा कम्प्लिट गर्न सकिन्छ। पहिला चाहिँ नि एक्सेप्टेन्स टेस्ट हुन्छ, र त्यसपछि इडिएफ मेथडद्वारा सेड्युल गर्ने हो। अब यहाँ यसले कसरी गर्छ भन्ने कुरा यहाँ बुझौँ। अब यहाँ के हुन्छ भन्दा S1 चाहिँ नि यहाँ 3 मा रिलिज भएको छ। 3 मा रिलिज भइसकेपछि अब यसलाई चाहिँ नि यसको एक्जिक्युसन टाइम चाहिँ नि 4.5 छ, यसको डेडलाइन 17 छ भनेपछि यहाँ 17 यहाँ पर्छ, 17 यहाँसम्म जान्छ यो भनेपछि अब यो रिलिज भएछ 3 मा,
रिलिज 3 मा भएपछि अब हामीले चाहिँ यो फ्रेमलाई छोडेर अर्को फ्रेमदेखि हामीले काउन्ट गर्नुपर्छ। यहाँ चाहिँ जस्तो अब यो 3 मा रिलिज भएको छ भने यो फ्रेमदेखि यो सेकेन्ड फ्रेम, यो थर्ड, यो फोर्थ सम्म, किनकि 17 यहाँ पर्छ। सेकेन्ड, थर्ड र फोर्थ फ्रेममा हामीले यसलाई सेड्युल गर्न सक्नुपर्छ। हेरौँ अब के हुन्छ। यसको एक्जिक्युसन टाइम 4. यहाँ 1 युनिट भयो, यहाँ 2 युनिट, यहाँ 1 गरेर टोटल 4 युनिट छ यतिमा। यहाँ 17 यहाँ पर्छ, त्यही भएर यहाँसम्म हामीले यसलाई सेड्युल गर्नु सक्नुपर्छ। यहाँ 1 युनिट, यहाँ 2 र यहाँ 1 गरेर 4, टोटल 4 स्ल्याक टाइम 4 युनिट स्ल्याक टाइम छ। त्यही र यसको एक्जिक्युसन टाइम 4.5 छ। त्यही भएर यो जब चाहिँ नि रिजेक्ट हुन्छ, किनकि यसको एक्जिक्युसन टाइम चाहिँ नि स्ल्याक टाइम भन्दा नि धेरै भयो। अब हामी यसरी सर्दै जाँदाखेरि यहाँ 5 मा चाहिँ रिलिज टाइम 5 मा चाहिँ नि S2 सेकेन्ड स्पोरेडिक जब S2 आउँछ र त्यसको डेडलाइन 29 छ भनेपछि यो 29 यहाँ पर्छ, यहाँसम्म जान सक्छ। यो यहाँ 5 मा आउँछ र त्यसपछि हामीले यो फ्रेमलाई छोडेर यहाँबाट काउन्ट गर्नुपर्छ। यो एउटा फ्रेम यो भयो, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ र 7 सम्ममा हामीले यसलाई सेड्युल गरिसक्नुपर्छ। र हेरौँ यहाँ छ यसलाई 4 टोटल 4 चाहिएको 4 युनिट, यसको एक्जिक्युसन टाइम 4 छ र यसलाई 4 युनिट चाहिएको, स्ल्याक टाइम 4 युनिट चाहिएको। यहाँ चाहिँ नि 2 छ, यहाँ 1 2 र 1 3 भयो, यो 1 4, यहाँ 0.5 4.5 र यो 1 गरेर 5.5, टोटल 5.5 छ र यसको चाहिँ नि एक्जिक्युसन टाइम 4 छ। त्यही भएर यो चाहिँ नि एक्सेप्टेड भयो र अब यसलाई अब यो सेड्युल हुन पायो यसमा। अब यहाँ के हुन्छ भन्दा अब यो S2 चाहिँ नि यहाँ 2 युनिट चाहिँ नि यहाँ सेड्युल गरिन्छ, 2 युनिट S2 को। र यहाँ 10 11 मा पुग्दाखेरि S3 आइपुग्छ र EDF मेथडद्वारा भनेपछि अर्लिएस्ट डेडलाइन फर्स्ट हेर्ने भयो। यसको डेडलाइन चाहिँ 22 छ, यसको चाहिँ 29 भनेपछि यसको त कम छ डेडलाइन भनेपछि पहिला त यसलाई हामीले प्रायोरिटी यसको बढी हुनु भयो, यसलाई हामीले पालो पहिला दिनुपर्ने भयो। त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि पहिला योभन्दा पहिला के हुन्छ भन्दा S3 को एक्सेप्टेन्स टेस्ट हुन्छ र एक्सेप्टेन्स टेस्ट हुँदाखेरि यो यहाँ 11 मा आएको छ र यसलाई 22 भएको भएर यो यहाँसम्म पुग्छ र यसलाई यो फ्रेम छोडेर यहाँबाट काउन्ट गर्नुपर्ने हुन्छ। यो फ्रेम नम्बर 4 र 5 मा टोटल यति दुईटामा चाहिँ नि यसलाई सेड्युल गरिसक्नुपर्ने हुन्छ। यसको एक्जिक्युसन टाइम 1.5 छ, त्यही भएर यहाँ 1 युनिट, यहाँ 1 युनिट, 2 युनिट, टोटल स्ल्याक टाइम 2 छ। त्यही भएर यो सेड्युल गर्न सकिन्छ, त्यही भएर यो एक्सेप्टेड हुन्छ। त्यो एक्सेप्टेड भएकोले नै अब यो त यो फ्रेममा यहाँ 11 मा आए पनि यो फ्रेमबाट सेड्युल हुने हो। त्यही भएर यहाँ 2 युनिट खाली छ स्ल्याक, त्यही भएर यसले यहाँ 2 युनिट एक्जिक्युट गर्छ र त्यसपछि यो रोकिन्छ, किनकि यसको प्रायोरिटी धेरै भएको भएर यसले आफ्नो जब एक्जिक्युट गर्छ। त्यही भएर यहाँ यसले 1 युनिट यहाँ एक्जिक्युट गर्छ र त्यसपछि 0.5 यहाँ युनिट एक्जिक्युट गर्छ, टोटल 1.5 गर्छ। त्यसपछि S2 लाई पालो दिन्छ र S2 ले म अहिले S4 मा पछि आउँछु। अहिले भन्यो भने यो कन्फ्युजन हुन्छ झन्, त्यही भएर म यसमा पछि आउँछु। र यहाँ 2 युनिट भइसकेछ, यहाँ 0.5, यहाँ 0.5 र यहाँ 1 गरेर टोटल 2 भयो र 4 युनिट चाहिँ यसले S2 ले एक्जिक्युट गर्छ। यहाँ के हुन्छ भन्दा S3 आउने बेलामा S3 लाई पनि हामीले टोटल S2 लाई हामीले 29 सम्म सेड्युल गर्नुपर्ने भनेको 28 सम्म गर्नुपर्ने भयो यहाँ। र यो त्यसमध्ये S3 लाई पनि त्यसै भित्र सेड्युल गर्नुपर्ने छ र टोटल स्ल्याक टाइम कति छ हाम्रो, यहाँ 1, यहाँ 2, यहाँ 1, यहाँ 1 र यहाँ 0.5, यहाँ 1 गरेर टोटल 5.5 छ। त्यही भएर S3 ले चाहिँ S2 लाई पनि कुनै इफेक्ट नपारेको भएर मात्र यो S3 पनि सेड्युल गरिएको। यसको यो स्ल्याक टाइम पनि हेरियो र यसले कुनै पनि S2 लाई असर नपरेको गर्यो, किनकि यहाँ 4 छ यसको एक्जिक्युसन टाइम र यसको 1.5 छ, टोटल 5.5 भयो र स्ल्याक टाइम पनि टोटल 5.5 नै खाली छ। त्यही भएर यसलाई पनि हामीले लिएको हो। अब के हुन्छ भन्दा यहाँसम्म 28 सम्म S2 सेड्युल हुन्छ। S3 सकिएपछि S3 को जम्मा 1.5 छ एक्जिक्युसन टाइम, त्यही भएर 1 र 0.5 गरेर 1.5 सकिन्छ। त्यसपछि यसले यहाँ 0.5, यहाँ 0.5 र 1 गरेर यसले पनि आफ्नो 4 युनिट एक्जिक्युसन सकाउँछ र त्यो अब यो यहाँ सकिन्छ। र अब हामी S4 मा जाउँ। S4 चाहिँ नि यहाँ 14 मा रिलिज भएको छ। मैले यसलाई पछि किन भनेको भन्दाखेरि अब यहाँ बुझौँ।
14 मा रिलिज भइसकेछ S4 र यसको चाहिँ डेडलाइन 44 छ र यसको एक्जिक्युसन टाइम 5 छ। यसले चाहिँ के हुनु पर्यो भन्दा S2 र S3लाई कुनै इफेक्ट पनि पार्नु भएन र त्यसको स्ल्याक टाइम पनि यसको एक्जिक्युसन टाइम भन्दा धेरै हुनु पर्यो। त्यही भएर S2 र S3 को चाहिँ नि यहाँसम्म 28 सम्म चाहिँ नि म गएर बल्ल कम। त्यही भएर हामीले यसलाई एसएमटी टेस्ट चाहिँ नि यो फ्रेममा हुन्छ 5 मा, तर हामीले काउन्ट चाहिँ कहाँ सेड्युलले काउन्ट कहाँबाट गर्छ भन्दा यहाँदेखि, किनकि S2 सम्म त यहाँ 28 सम्म त S2 र S3 सेड्युल भइसकेछ, यहाँ त कुनै खाली छैन स्ल्याक। त्यही भएर अब S4 लाई चाहिँ नि यहाँदेखि काउन्ट गर्ने। यहाँ एउटा यो फ्रेम खाली छ, यहाँ र 44 भनेपछि यहाँसम्म जाने भयो, यहाँसम्म। अब यहाँ हेरौँ, यहाँ 2 युनिट खाली छ, यहाँ 1 र यहाँ 0.5 गरेर टोटल 4.5 छ स्ल्याक टाइम र यसको एक्जिक्युसन टाइम 5.0 छ। त्यही भएर यसको एक्जिक्युसन टाइम धेरै भएकोले स्ल्याक टाइम भन्दा यो पनि S4 पनि रिजेक्ट हुन्छ र यो यसै गरी सकिन्छ। तपाईलाई कस्तो लाग्यो? यदि बुझ्नुभयो भने लाइक गरिदिनु होला। थ्यांक यू फर वाचिङ। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly by our social platforms. Thanks for watching.